नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आज पनि सवाल जवाफका निम्ति हामीसँग अर्का एकजना अतिथि उपस्थित हुनुहुन्छ खासगरी केनपो खुकुरी मार्शल आर्ट जुन नयाँ खेलका रूपमा नेपालमा भित्रिएको छ र यसलाई धेरैले चासोका साथ हेरेका छन् र यो यसको संगठन भइसकेपछि छोटो समयमै निकै सक्रियताका साथ अघि बढेको अवस्था पनि छ इनै विषयमा केन्द्रित रहेर खासगरी नेपालमा यो खेल कसरी भित्रियो र संघको गठन र संगठन विस्तारका विषयमा समेत केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी उहाँसँग कुराकानी गर्नेछौँ उहाँ हुनुहुन्छ पूर्ण पाण्डे नेपाल केनपो खुकुरी मार्शल आर्ट संघका केन्द्रीय अध्यक्ष सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ सन्चै छु यो सर्वप्रथम हामीले एउटा 2073 12-10 गते एउटा हामीले एउटा अन्तर्राष्ट्रिय सेमिनार सञ्चालन गऱ्यौँ र हामीले केही फ्रान्स र इटालीबाट आउनुभएका यो केनपो सम्बन्धी गुरुहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ र धेरै देशमा केनपो जुन मार्सल आर्ट भएको र नेपालमा नभएको कुराहरू उहाँले गर्नुभयो र मैले त्यसलाई मध्यनजर गरेर खेलकुद परिषदमा तुरुन्तै नेपाल केनपो खुकुरी मार्शल आर्ट सङ्घ दर्ता गर्ने निधो गरेँ जसअनुसार त्यसपछि हामीले 2074 साल 4 महिना 12 गते विधिवत रूपमा राष्ट्रिय खेलकुद परिषदमा नेपाल केनपो खुकुरी मार्शल आर्ट सङ्घ भन्ने हामीले दर्ता गऱ्यौँ र यसको दर्ता गर्दादेखिको श्रृङ्खला धेरैलाई चासोको विषय पनि छ नेपाल केनपो खुकुरी मार्शल आर्ट जसले विदेश जानुभएको छ जसले यो विषयमा तपाईँको खेलको बारेमा अन्त कार्यक्रमहरूमा भाग लिनुभएको छ उहाँहरूलाई चाहिँ निश्चित रूपमा यो कुराहरू धेरै ज्ञानहरू छ र जब हामीले यो सङ्घ दर्ता गर्न जाँदै तपाईँको चाहिँ सदस्य सचिवले पनि अचम्म मान्नुभयो यो कस्तो खेल हो भन्ने खालको उहाँले पनि चाहिँ त्यसमा तपाईँको चाहिँ जिज्ञासा राख्नुभयो र यसको मेन उद्देश्य हामीले के उद्देश्यका साथ गठन गऱ्यौँ भन्नुहुन्छ भने यसको 53 देशमा यसको ब्रान्चहरू छ र नेपाललाई पनि यो खेल मार्फत जुन युवाहरू चाहिँ हाम्रा चाहिँ जुन एउटा तपाईँको चाहिँ विदेशी रहनुपर्ने 60 लाख युवाहरू बाहिर विदेशी रहेका छन् र नेपालमा बसिरहेका युवाहरू पनि विकृति र कुलतको उसमा लागिरहेको हामीले महसुस गरेर सबै ती युवाहरूलाई नेपाल केनपो खुकुरी मार्शल आर्ट सङ्घमा आबद्ध गराउने र नेपाललाई पुनर्निर्माण समृद्धि नेपाल निर्माण गर्नको लागि टेवा पुर्याउने र नेपालको पहिचान विश्वमा चाहिँ एउटा चाहिँ आफ्नो अस्तित्व देखाउनको लागि पनि उद्देश्य जुन महसुस गरेर हामीले यो सङ्घ चाहिँ दर्ता गऱ्यौँ र यो सङ्घ के हो त यो सङ्घ भन्ने धेरैवटा जिज्ञासाहरू छ तपाईँहरूलाई पनि त्यो लाग्न सक्छ कि यो सङ्घ हामीले भन्यौँ कि सङ्घ दर्ता गर्न एउटा हाम्रो नेपाल सरकारको पनि एउटा विधि छ जहाँ तपाईँले सङ्घ दर्ता गर्दा एउटा विदेशी खेलको एफिलिएटर लिनुपर्छ र जुन एफिलिएटर हामीले चाहिँ तपाईँको क्यानपोबाट ल्यायौँ र मार्शल आर्ट तपाईँहरूलाई थाहा नै छ त्यसपछि हामीले खुकुरीको काँता भन्ने एउटा हामीले थप गऱ्यौँ र हामीले नेपाल खुकुरी मार्शल आर्ट सङ्घ भनेर हामीले निर्माण गऱ्यौँ र यो निर्माण गरिसकेपछि अहिले धेरै तह तब्कामा के अब चाहिँ साथीहरूमा जिज्ञासा रहनु स्वाभाविक पनि हो र अहिले हामीले यो बिचमा 53 जिल्ला सङ्घ पनि निर्माण गरिसकेका छौँ र हामीले 3 प्रदेश निर्माण गरिसकेका छौँ र यो बिचमा हामीले तपाईँको चाहिँ अहिले विभिन्न अब अस्ति मात्र हामीले 2 साधारण सभा पनि गऱ्यौँ र यसका धेरै आगामी कार्ययोजनाहरू हामीले निर्माण गरेका छौँ आगामी खेलमा कसरी युवाहरूलाई आबद्ध गराउने र खेलाडीहरूलाई हामीले कसरी तालिमहरू दिने र यिनीहरूलाई कसरी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सक्षम खेलाडीहरूको निर्माण गर्ने भन्ने विषयमा पनि हामीले चाहिँ यसलाई सोच बनाएका छौँ सङ्घले सोच बनाएको छ र त्यस अन्तर्गत अहिले म तपाईँको यो पोखरामा पनि आइपुगेको छु र आज तपाईँहरूको यो बैठकमा पनि म सहभागी भएँ यहाँको प्रदेशको बैठकमा पनि र अहिले हामी सरस्वती रूपमा अहिले हामी भर्खरै भर्खरै 1 वर्ष 18 महिनाको बिचमै हामी जुन एउटा गति लिइरहेका छौँ यसले एउटा चाहिँ आशा लाग्दो चाहिँ एउटा भनौँ सबै युवाहरूमा एउटा आशा जागिरहेको छ अब जस्तो धेरै जस्तो चाहिँ के कुरा आउँछ भने धेरै खेलहरूको चाहिँ खास गरी खेलाडीहरू अथवा खेलसँग सम्बन्धित र खेल जानेका मान्छेहरूले मात्रै यो सङ्घमा प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको कुराहरू उठ्ने गर्छ यहाँहरूको यो सङ्घमा चाहिँ कस्ता कस्ता व्यक्तिहरूको सहभागिता छ तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यो कुरा धेरै ठाउँमा हाम्रा साथीहरूलाई पनि आइरहेको प्रश्न सोध्नुभयो सर्वप्रथम त तपाईँको जसले खेलप्रति लगाम लिन्छ जसले खेलप्रति चासो लिन्छ त्यो जुनसुकै राजनीति पार्टीको भए पनि जुनसुकै राजनीति क्रियाकलापमा भए पनि जुनसुकै पत्रकार भए पनि त्यो सबैलाई यो सङ्घमा पनि छुट्छ र
खेलाडीहरु आउँदा पनि सँग अति राम्रो भयो र अन्य भएन भने पनि हामीले चाहिँ विभिन्न निकायका विभिन्न क्षेत्रमा आबद्ध रहेका र युवाहरूलाई सपोर्ट गर्ने खेललाई सपोर्ट गर्ने र यो खेल जगतलाई चाहिँ माया गर्ने व्यक्तिहरू जुनसुकै क्षेत्रका र जुनसुकै तबकाका मान्छेहरू पनि यो सँगमा आबद्ध हुन पाउँछन् र अहिले तपाईँले सोधेकै जस्तो कति ठाउँमा ती कुराहरू छ खेलाडीहरू कहाँ खेलाडी हाम्रो चाहिँ त्यसका पनि चाहिँ हाम्रो सङ्घको आफ्नो विधि छ हाम्रो नेवाली छ हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने खेलाडीहरूलाई पनि हामी बिस्तारै ट्रेड गर्दै हामी चाहिँ प्राविधिक जुन एउटा समिति छ हामी टेक्निकल भन्छौँ त्यसमा पनि हामीले आबद्ध गराउँदै लान सक्छौँ र प्रायः जस्तो खेलाडीहरू सङ्घमा धेरै आबद्ध भएको कमै पाउनुहुन्छ खेलाडीहरू भनेको विकास गर्ने यो सङ्घले र त्यसले अभिभावकत्व निर्वाह गर्ने यो सङ्घले खेलाडीहरूलाई र त्यो गर्नको लागि हाम्रो सङ्घले चाहिँ अहिले बनिरहेको तपाईँको सबै ठाउँमा हेर्नुभयो भने धेरै तपाईँको पूर्व मन्त्रीहरू सल्लाहकारमा आउनुभएको छ होइन धेरै वरिष्ठ वरिष्ठ राजनीतिकर्मी आउनुभएको छ मानवाधिकार कर्मीहरू आउनुभएको छ पत्रकार मित्रहरू आउनुभएको छ र यसमा अन्य तपाईँको चासो लिने जुनसुकै तबकाका कानुनविदहरू आउनुभएको छ तपाईँहरू सबै देख्नुभएको छ यसमा हामीलाई चाहिँ सबैलाई खुल्ला छ जस्तो अब धेरै जसो चाहिँ राष्ट्रिय खेलकुद परिषदमा आबद्ध जति पनि खेल सङ्घहरू छन् होइन कतिपय बेला बेलामा प्रश्न उठ्ने गर्छ खास गरी बढी चाहिँ यो झोले सङ्घहरू मात्रै भए कामकाजी भन्दा पनि बढी चाहिँ अब नामकाजी र व्यक्तिगत फाइदाका लागि प्रयोग गर्ने त्यस्तो खालको पनि कुराहरू उठ्ने गर्छ यो सन्दर्भमा यो सङ्घ चाहिँ योबाट अछुतो छ कि छैन तपाईँले महत्त्वपूर्ण अर्को प्रश्न सोध्नुभयो भर्खरै तपाईँको धेरै खेलहरूको नाम चलेको सङ्घहरू अहिले 23-24 राष्ट्रिय खेलकुद परिषदले खारेजको लिस्टमा हालेको छ र तिनीहरूले एउटा राष्ट्रिय खेलकुद परिषदको एउटा विधि र विधान छ त्यसको अधीनमा रहनुपर्छ जुनसुकै सङ्घले पनि र त्यो तपाईँको वार्षिक साधारण सभा गर्नको निम्ति कम्तीमा पनि 15 जिल्ला सङ्घ निर्माण भएको हुनुपर्छ र त्यो भएपछि मात्र राष्ट्रिय खेलकुद परिषदले तपाईँलाई चाहिँ वार्षिक साधारण सभा गर्न दिन्छ अहिले मैले सुन्दैछु जुन झोले आफन्तहरू राख्ने कुरो निश्चित छ धेरै ठाउँमा छ त्यस्ता कुराहरू र विदेशमा मान्छे व्यापार गर्ने मानव व्यापार गर्ने र के सँगले बदनाम गरेका पनि छन् त्यो तपाईँहरूले बाहिर तपाईँहरू पत्रकारहरूले बाहिर देखिरहनु लिनु भएको छ र हाम्रो सङ्घ चाहिँ तपाईँले अहिले पनि तपाईँ आफैले पनि देखिरहनु भएको छ कि छोटो अवधिमा जब मैले नेतृत्व लिएको 7 भयो अध्यक्ष र त्यो छोटो अवधिमा 53 जिल्ला सङ्घ र करिब करिब 3 प्रदेश निर्माण गर्ने गरिसकेको छ र दोस्रो वार्षिक सभामा हामीले आदरणीय नेकपाका वरिष्ठ नेता वामदेव गौतम मार्फत हामीले दोस्रो वार्षिक साधारण सभा उद्घाटन पनि गरिसकेका छौँ र तपाईँको त्यसमा हामीले हाम्रो खेल के हो त भनेर खेलको पनि हामीले खाता प्रस्तुत गरिसकेका छौँ र खेल पनि हामीले देखाइसकेका छौँ र धेरै ठाउँमा हामीले नेपालमा हामीले धेरै ठाउँमा जिल्लाहरूमा चाहिँ खेल सुरु पनि गराइसकेका छौँ त्यस कारणले हाम्रो सङ्घ चाहिँ त्यो प्रविधिभन्दा पृथक छ र त्यो चाहिँ नेपाल सरकारको खेलकुद परिषदमा रहेको नीति नियमलाई फलो गर्दै हामीले अहिले तपाईँको चाहिँ वार्षिक साधारण सभा गरेका छौँ र सरी 53 जिल्ला चाहिँ सङ्घ बनाइसकेका छौँ र यसमा तपाईँले आफैले पनि बुझ्नुभएको छ कि नेपालका मन्त्रीहरू कार्यक्रममा आउन पाएन भनेर गुनासो गरिरहनु भएको छ हाम्रो सङ्घमा त्यसमा हुनाले हाम्रो यो सङ्घ चाहिँ त्योभन्दा अलिक फरक ढङ्गले अघि बढिरहेको छ अब जस्तो यो खेललाई ठ्याक्कै अब यो नयाँ खेल पनि भयो यसको चाहिँ नेपालमा खास गरी विस्तार गर्न र विकास गर्नको लागि सङ्घले चाहिँ के सोचिरहेछ सङ्घको तपाईँको हामीले अस्ति वार्षिक साधारण सभामा पनि र अलिअलि हामीले पेपरमा पनि भनेका छौँ वार्षिक कार्ययोजना हामीले बनाएका छौँ र पहिलो हामी अहिले तत्कालै सङ्घले आफ्नै निजी नेसनल लेभलको कभर हल बनाउँदैछ र त्यो कभर हल बनाउने कुरामा हामीलाई विभिन्न निकायबाट सहयोगको बाचा पनि भएको छ र हामी केही सहयोगको लागि सम्झौता गर्ने अन्तिम तयारीमा पनि छौँ र त्यो आफ्नै कभर हल निर्माण गरिसकेपछि हामी दोस्रो अहिले हामी के गरिरहेका छौँ भन्नुहुन्छ भने हामी पहिला त सङ्घ निर्माण भइसकेपछि कम्तीमा खेलमा खेलाडीहरू त निर्माण हुनु पऱ्यो र त्यो खेलाडी निर्माण गर्ने कुरोमा हामीले राष्ट्रिय लेभलको एउटा ट्रेनिङ सञ्चालन गर्दैछौँ तालिम सञ्चालन गर्दैछौँ त्यो सबै जिल्लाका प्रतिनिधित्व प्रदेशको प्रतिनिधित्वहरूको र हाम्रा चाहिँ प्रशिक्षक साथीहरूलाई हामी त्यहाँ प्रशिक्षण दिन्छौँ र उहाँहरूलाई प्रशिक्षण दिइसकेपछि हामी प्रत्येक जिल्लामा उहाँहरूलाई हाम्रो खेल विस्तार गर्न डोजो सञ्चालन गर्न हामी स्वीकृति दिन्छौँ र अर्को हाम्रो आगामी वर्षको कार्ययोजना छ हामी अन्तर्राष्ट्रिय एउटा सेमिनार गर्दैछौँ जहाँ हाम्रो नेपाल क्याम्पो खुकुरी मार्सल आर्ट सङ्घको तपाईँको जुन जुन देशमा हाम्रो शाखाहरू छ ती सबैलाई चाहिँ निमन्त्रण गरेर हामीले नेपालमा अन्तर्राष्ट्रिय सेमिनार गर्ने भन्ने हामीले एउटा महत्त्वाकाङ्क्षी योजना राखेका छौँ र यसमा हामी नेपाल सरकारलाई पनि हामीले आग्रह गरेका छौँ तपाईँहरू पत्रकार मित्रहरूलाई पनि हामी आग्रह गर्छौँ र आम नागरिकहरूलाई पनि तपाईँहरूको मार्फत हामी आग्रह गर्छौँ कि यो सेमिनार भनेको नेपालको एउटा पहिचान 53 देशलाई पुर्याउनु पनि हो र यसले एउटा चाहिँ तपाईँको छुट्टै महत्त्व राख्छ नेपालको विषयमा छुट्टै महत्त्व राख्छ र त्यो हामी अर्को काम गर्दैछौँ
र अर्को काम भनेको हामी प्रत्येक प्रदेशबाट हामीले दुई जना तीन जनालाई हामी फ्रान्समा ट्रेनिङको लागि पनि पठाउँदै छौ त्यो पनि हामी निकट भविष्यमै हामी त्यो हामी तयारी गर्दै छौ र हामीले यो विविध कुराहरूलाई लिएर अनि हामी चाहिँ प्रदेश स्तरीय एउटा खेल पनि हामी सञ्चालन गर्दै छौ यसैको चैत महिना भित्रमा र हामीले यी अहिले धेरै हामीले महत्त्वपूर्ण योजना लिएका छैनौँ यी योजना पुरा गर्नको लागि नै सङ्घले आफ्नो चाहिँ कार्ययोजना अनुसार मुताबिक काम गर्नको लागि अघि बढिरहेको छ जस्तो अब यो यो खेल सँगसँगै अब अरू अन्य मार्सल आर्ट सम्बन्धी चाहिँ जति पनि खेलहरू छन् त्यसका सङ्गठनहरू जुन सङ्घहरू छन् नि तिनीहरूसँगको सम्बन्ध चाहिँ कस्तो हुन्छ यो सरस्वती अब हाम्रो कराते महासङ्घ भन्ने नेपाल कराते महासङ्घ भन्ने छ त्यो तपाईँलाई थाहा नै छ हाम्रो त्यो अन्तर्गत हामी पनि सदस्य हुन्छौँ र हाम्रो सबैसँग समन्वय सहकार्य जसले तपाईँ अघि सोध्नुभयो जसले साँच्चै खेलाडीको हक र हितको निम्ति साँच्चै तपाईँको खेलकुदको लागि चाहिँ नि तपाईँको जुन सङ्घहरू निर्माण गरेको छ त्यस्ता सङ्घहरूसँग हाम्रो सहकार्य एकता जुन हाम्रो एउटा काम गर्ने तौर तरिकामा हाम्रो चाहिँ समन्वय हुन्छ तर अब हामी कति सङ्घहरू अहिले तपाईँले सोध्नुभयो अब त्यस्ता सङ्घहरू छन् अध्यक्ष कहाँ छ थाहा छैन महासचिव कहाँ छ थाहा छैन र त्यस्ता सङ्घहरूले पनि तपाईँको अलिअलि अब काम गरिरहेका छन् तर हाम्रो त्यस्तो सङ्घहरूसँग चाहिँ हाम्रो सम्पर्क समन्वय हुँदैन र हाम्रो विशेष गरी तपाईँको राष्ट्रिय खेलकुद परिषद र कराते महासङ्घसँगै हाम्रो समन्वय हुन्छ र त्यसपछिको हाम्रो चाहिँ समन्वय भनेको हाम्रो ब्रान्चहरू जहाँ छ हाम्रो सेन्ट्रल अफिस जहाँ छ उहाँहरूसँगै बढी हाम्रो सम्पर्क हुन्छ र उहाँहरूसँगै हाम्रो चाहिँ बढी तपाईँको चाहिँ समन्वय हुन्छ हाम्रो गतिविधि उहाँहरूलाई नै बढी हुन्छ नेपाल सरकारको खेलकुद परिषदपछि हाम्रो आफ्नो जुन एफिलिएटर दिनुभएको हाम्रो चाहिँ केन्द्रीय कार्यालय छ उहाँ नै हाम्रो चाहिँ बढी जिम्मेवार हुन्छ उहाँहरूप्रति नै जस्तै यहाँले कार्य समन्वयको कुरा त गरिहाल्नुभयो तर पनि कतिपय सङ्घहरूले भनौँ न यहाँहरूलाई चाहिँ अलिकति एउटा प्रतिस्पर्धीको रूपमा अथवा एउटा चुनौतीको रूपमा लिने सम्भावना पनि छ होइन त्यसमा चाहिँ के भन्नुहुन्छ अब यो खुल्ला अर्थतन्त्र भन्छ खुल्ला प्रतिस्पर्धात्मक तपाईँको चाहिँ राज्य व्यवस्था भन्छ यसमा तपाईँको हामी सबै सङ्घहरूलाई भन्न चाहन्छौँ हामी जसरी गइरहेका छौँ तपाईँहरू पनि पछि पछि आउनुहोस् अझ हामीलाई पछि पार्नुहोस् हामी त्यो भनिरहेका छौँ र हामीले त्यो गरिरहँदा हामीले तपाईँको अहिले भर्खरै पनि तपाईँको चाहिँ विभिन्न देशमा भइरहेको खेलमा पनि हामी सुन्ने अवस्थामा छौँ सङ्घका गतिविधि कम भएको खेलाडीहरूलाई तपाईँको चाहिँ एउटा जुन तरिकाले राज्यले नै हेर्नुपर्ने सङ्घले नै हेर्नुपर्ने त्यो नहेरिएको र त्यो अवस्थामा हामी त भन्छौँ हामी सँगसँगै आउनुहोस् कम्पिटिसन गर्नुहोस् अझ हामीलाई चाहिँ गल्ती भयो भने हामीलाई चाहिँ तपाईँहरूले चाहिँ सिकाउनुहोस् त्यो सन्दर्भ हामी जान तयार छौँ र हामी चाहिँ तपाईँको चाहिँ अरू साथीहरू आउनुभयो अरू सङ्घहरू आउनुभयो भने हामी आँतिँदैनौँ हामी त एकदम त्यसलाई त झन् हामीसँग पछि पछि अरू पनि रहेछ है भनेर झन् सुधारेर अझ अघि बढ्छौँ हामी जस्तो यही खेलबाट चाहिँ निकट भविष्यमा यो निश्चित रूपमा तपाईँको अघि पनि मैले भने करिब एक वर्षको बिचमा तपाईँले देखिसक्नु भएको छ कि कुनै पनि खेलकुद परिषदमा दर्ता भएका 20 वर्षदेखिका सङ्घले यो गतिविधिहरू गर्न सकेको छैन र यो नेपाल क्यान्पो खुकुरी मार्सल आर्टले आज तपाईँको धेरै युवाहरूको ढुकढुकमा पुगिसक्यो धेरै युवाहरूले यसलाई चाहिँ तपाईँको चाहिँ चासोका बिच हेरिसके र युवाहरूले मात्र होइन तपाईँको देशको राजनीतिकर्मीहरूले हेर्न थालिसक्नु भएको छ कि मन्त्रीहरू बालवाला मन्त्रीहरू मलाई चाहिँ राख्न मिल्दैन समितिमा सङ्घमा राख्न मिल्दैन भनेर नि सोध्न थाल्नु भएको छ तपाईँलाई थाहा छ मान्यजीवहरू नै बस्नु भएको छ होइन त्यसो भएको हुनाले तपाईँको हामी चाहिँ विशेष गरी यो जुन सबै क्षेत्रलाई चाहिँ आह्वान पनि गर्छौँ र सबै युवाहरूलाई हामी तपाईँको चाहिँ एउटा अनुशासन एउटा घेरामा लिएर आएर एउटा चाहिँ यो नेपाल क्यान्पो खुकुरी मार्सल आर्टको तपाईँले देख्नुहुन्छ निश्चित केही समयमै नेपालको राष्ट्रिय खेल गरिसकेपछि हामी अन्तर्राष्ट्रिय खेलमा सहभागी हुन्छौँ र अन्तर्राष्ट्रिय स्तरमा हाम्रो एउटा पदक नेपाल क्यान्पो खुकुरी मार्सल लिएर नेपालको पहिचान देखाउनेछ सरकारले यसलाई चाहिँ अलिकति गम्भीर ढङ्गले लाग्नुपर्छ र सरकारले गम्भीर ढङ्गले लाग्यो भने तपाईँको युवाहरू आज विदेशीको छन् मैले अघि पनि भने तपाईँलाई आज यस्ता क्षमता भएका युवाहरू विदेशी रहेका छन् ती युवाहरूलाई विदेशबाट रोक्नु पऱ्यो सरकारले रोक्ने भन्छ तर सरकारले रोक्ने योजनाहरू बनाउँदैन त्यो प्रमुख योजना भनेको सम्पूर्ण युवाहरूलाई अनुशासित र समृद्ध मुलुक निर्माण गर्नको निम्ति तपाईँको खेल जगतमै आबद्ध गराउने हो र उनीहरूलाई खेल जगत मार्फत मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय चिनाउनुको लागि उनीहरूलाई प्रेरणा गर्ने हो र उनीहरूलाई तालिम दिने हो उनीहरूलाई चाहिँ तपाईँको चाहिँ गोलबन्द गर्ने हो सरकारले ती योजनाहरू निर्माण गर्नुपर्छ जस्तो अब सरकारको जुन किसिमको खेल क्षेत्रलाई हेर्ने एउटा हेराई दृष्टिकोण चाहिँ विगतदेखि नै अहिलेसम्म करिब करिब उस्तै देखिन्छ तैपनि मार्सल आर्टमा हेर्दाखेरि इतिहास हेर्दाखेरि चाहिँ हिजो चाहिँ केही न केही रूपमा पदकहरू पाएको जस्तो तर अहिले चाहिँ पछिल्लो समय त्यो पनि अझै खस्किएर गएको जस्तो देखिन्छ यो चाहिँ खास किन भयो जस्तो लाग्छ
यो मैले अघि पनि भनि तपाईलाई मेन त यो सरकारको योजना भएन सरकारले खेलाडी प्रति खेलकुद प्रति तपाईको हेर्ने दृष्टिकोण नै राम्रो भएन र अर्को संघहरुले पनि अघि तपाईले भनि झोलामा राखेर संघले आफ्नो गतिविधिहरु चाहिँ नगर्ने विदेश भ्रमणहरु गर्ने र खेलाडीहरुको हितको निम्ति र खेलाडीहरुलाई चाहिँ तपाईको प्रोत्साहन गर्ने कामहरु नगर्ने जसको कारणको परिणाम हो यो अहिलेको तपाईको परिणाम जुन तपाईको चाहिँ संघले पनि आफ्नो छुट्टै कार्ययोजनाहरु ल्याउन सक्नु पर्छ संघले पनि तपाईको चाहिँ गोलबन्द गराउनु पर्छ र खेलाडीहरुको कार्य योजना निर्माण गर्नुपर्छ र उसको चाहिँ समय भनेको तिनै खेलाडीहरु प्रति लाग्नु पर्छ तर त्यसमा नलागेर उनीहरुको कुरा के भइराछ हुन्छ भने कसरी कुन चाहिँ देशमा घुम्ने र खेलकुद संघमा रहेकै बीचमा पदाधिकारी बीचमा झगडा गर्ने र त्यो संघ भित्र रहेका खेलाडीहरुको मनोबल गिराउने इनै कारणहरुले गर्दा यो चाहिँ तपाईको अवस्था भएको हो जस्तो लाग्छ मलाई हजुर अब ठोस रूपमा भन्दाखेरि अब ठ्याक्कै नेपाली खेलकुद क्षेत्रको विकासका लागि हैन अब मार्शल आर्ट लगायत अन्य खेलहरुको विकासका लागि पनि यहाँको एउटा खेलको संघको अध्यक्षको हिसाबले भन्दाखेरि चाहिँ ठ्याक्कै ठोस रूपमा अब के गर्यो भने चाहिँ नेपाली खेलकुद क्षेत्रको विकास गर्न सकिन्छ महत्त्वपूर्ण कुरा सुन्नुभयो सर्वप्रथम त तपाईको राज्यले पनि खेलकुदलाई चाहिँ बजेट पुगेको छैन बजेट छुटाउनु पर्यो दोस्रो बजेट साथसाथमै राज्यले चाहिँ तपाईको एउटा निश्चित एउटा चाहिँ कार्ययोजना ल्याउनु पर्यो जसले 6 महिनामा के गर्ने 3 महिनामा के गर्ने 6 महिनामा के गर्ने र 1 वर्षमा के गर्ने खेलकुद प्रति ती कुराहरु राज्यले पनि ल्याउनु पर्यो र तपाईको संघहरुले पनि के गर्न पर्यो भने तपाईको हामी चाहिँ यो संघमा आबद्ध भइसकेपछि यो यो खेल आफ्नो जुन सेक्टरको खेल छ त्यो खेलको अभिभावक म हो हाम्रो संघ हो त्यसकारण हामीले पनि यसलाई कसरी गर्न चाहिन्छ हुन सक्छ आर्थिक रूपले अभाव भयो भने त्यो कसलाई लबिङ गर्ने राज्यलाई लबिङ गर्ने कि अन्तर्राष्ट्रिय लेभलमा लबिङ गर्ने कि ती लबिङ गरेर तपाईको मेन भनेको चाहिँ तपाईको लिनको लागि ठोस रूपमा लिनलाई खेलाडी प्रति नै तपाईको केन्द्रीकृत हुनुपर्छ र खेलाडी प्रति नै कार्ययोजनाहरु बनाउनु पर्छ त्यसको लागि राज्यले पनि बजेट अपुग्छ राज्यले पनि एउटा कार्ययोजना बनाउनु पर्छ र संघहरुले पनि एउटा कार्ययोजनाहरु बनाउनु पर्छ जसले गर्दाखेरि तपाई छरेर रहेका प्रतिभाहरुलाई छरेर रहेका खेलाडीहरुलाई तपाईको आज पनि खेलाडीहरुमा निराशा छ तपाई कतै पदक जितेर आउँछ यहाँ केही पनि छैन खुट्टो भाचेर आउँछ यहाँ राज्यले केही पनि गर्दैन संघले केही पनि गर्दैन हात भाचेर आउँछ त्यो खेलाडीको मतलबै छैन एउटा सामान्य उपचार गर्नुपर्छ त्यसको कुनै कोषै छैन त्यो राज्यले पहिला खेलाडीहरुको एउटा कोष निर्माण गर्नुपर्छ दोस्रो संघले पनि त्यसलाई कोष निर्माण गर्नुपर्छ र त्यसरी चाहिँ तपाईको एउटा चाहिँ बनायो भने नेपालको खेलको भविष्य छ र नेपाली खेलाडीहरुको भविष्य छ र यसले अन्तर्राष्ट्रिय जगतमा यसले छुट्टै एउटा पहुँच पनि दिन्छ हजुर अब यहाँ पोखरा आउनु भएको अवसर पारेर हामीले यसरी कुराकानी गर्न पायौं यहाँको यो महत्त्वपूर्ण समय जुन व्यस्तताका बावजूद पनि हामीलाई समय दिनु हो यसका लागि धेरै धेरै धन्यवाद धन्यवाद छ रुद्र जी तपाईले जुन नेपाल क्यानपो खुकुरी मार्शल आर्ट संघको बारेमा जुन आफ्ना धारणाहरू सार्वजनिक गर्ने जुन अवसर दिनुभयो सर्वप्रथम म तपाईलाई तपाईको परिवार यो टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा तपाई लगायत सम्पूर्ण आम खेलाडी युवा सम्पूर्ण तत्त्वमा रहनु भएका मित्रहरुलाई नेपाल क्याम्पो खुकुरी मार्शल आर्टलाई सहयोग गर्नु हुनेछ र साच्चै खेलाडीहरुको अग्रहितको निम्ति लागेको यो संघलाई सहयोग गर्नु हुनेछ भन्ने अपेक्षा सहित तपाईलाई पुनः धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकवृन्द आजको श्रृंखलामा हामीसँग हुनुहुन्थ्यो पूर्ण पाण्डे नेपाल क्याम्पो खुकुरी मार्शल आर्ट संघका केन्द्रीय अध्यक्ष खासगरी उहाँसँग नेपालमा भित्रिएको नयाँ खेल क्याम्पो खुकुरी मार्शल आर्ट्सका विषयमा सँगसँगै यो संघले जसरी छोटो समयमा सक्रियता बढाइरहेको छ त्यस विषयमा केन्द्रित रहेर र समग्रमा नेपाली खेलकुद क्षेत्रको समस्या के छन् र विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा सवाल जवाफ गऱ्यौँ भोलि फेरि अर्को विषयमा अर्का अतिथिसँग सवाल जवाफका निम्ति उपस्थित हुनेछौँ आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस् राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार